हेलो अनि नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो यस युट्युब च्यानल क्रेक ए नेपालमा। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वर्सेस ओमान वर्सेस युएसए ट्राइस रेस स्पेसियल। आजको यस भिडियोमा जान्नेछौँ तीन यस्ता खतरनाक अलराउन्डर जो एसोसिएट क्रिकेटमा ब्याटिङ अनि बोलिङबाट धुम मचाएका छन्। योभन्दा अघिल्लो भिडियोमा मैले ब्याट्सम्यानको हावा टाइट गर्न सक्ने छ उत्कृष्ट सफल बोलरको बारेमा बताएको थिएँ। यदि उक्त भिडियो हेर्नुभएको छैन भने आई बटनमा भिडियो राखिदिएको छु, हेर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ नेपाल युएसए ओमान स्पेसियल टप थ्री अलराउन्डर लिस्टको बारेमा। लिस्ट नम्बर वानमा पर्छन् होस्ट टिम ओमानका धुवाधार अलराउन्डर जिसान मस्कुत। योभन्दा अघिल्लो भिडियो हेर्ने महानुभावहरूले जिसानको बारेमा राम्ररी थाहा पाउनु भएको होला। म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँ नेपाल र युएसएको सपोर्टमा हुनुहुन्छ भने दुखी नहुनुहोला, किनकि वर्तमान एसोसिएट क्रिकेटमा सायदै जिसान मस्कुतको ठाउँ ओगट्न मुस्किल छ। ब्याटिङको कुरा गर्दा जिसानले अहिलेसम्म 11 म्याचमा 253 रन हानिसकेका छन्। ओडिआईमा जिसानको हाइएस्ट स्कोर 109 रन हो। उक्त रन जिसानले युएसए विरुद्ध हानेका थिए। त्यस्तै गरी मिस्टर जिसान जीले 11 ओडिआई खेलमा 20 विकेट ल्याएका छन्। उनको बेस्ट बोलिङ फिगर 15 रन खर्चेर 4 विकेट हो। उक्त टेस्ट स्पेल जिसानले युए विरुद्ध बनाएका थिए। अब आफै अनुमान लगाउनुहोस् आफ्नै जमिनमा जिसान कत्तिको गर्जिन्छन् होला भनेर। स्पेसियल कमेन्ट ठोक्न नभुल्नुहोला मिस्टर जिसानको लागि। त्यस्तै गरी लिस्ट नम्बर टूमा पर्छन् नेपालका करण केसी। पिन्च हिटर करण केसीको तारिफ गर्नु र हजुर क्यानाडाका बलरलाई सुन्नुहोस् उहाँको बारेमा। करणको हातमा बल होस् या ब्याट, आखिरमा टुक्ने त विरोधीको टाउको नै हो। 8 नम्बरमा ब्याटिङ गर्ने विस्फोटक करणले अहिलेसम्म ओडिआईमा 43 रन बनाएका छन्, जुन 9 म्याच मात्रै करणले खेलेका छन्। चित्त नबुझ्ला हजुर, म तपाईँलाई अवगत गर्न चाहे नेपालले 1 वर्षभन्दा बढी भयो ओडिआई नखेलेको। त्यस्तै बोलिङतर्फ 9 म्याचमा करणले 13 विकेट हात पारिसकेका छन्। उनको बेस्ट बोलिङ फिगर 15 रन खर्चेर 4 विकेट हो, जुन उनले युएसए विरुद्ध हात पारेका थिए। म त हजुर युएसए र ओमानका बलर अनि ब्याट्सम्यानलाई यति नै भन्न चाहन्छु कि ट्याङ्करभरि पानी ठिक्क पार्नुहोस्। तोकिन फेरि अरे यार करण दाईले म्याचमा बालेको आगो कसले निभाउँछ त। हजुर स्पेसियल कमेन्ट गर्नु नभुल्नु होला मिस्टर केसीको लागि। त्यस्तै गरी अन्तिम थप लिस्ट नम्बर 3 पर्छन् युएसएका कप्तान सौरभ नेत्रवालकर। हजुर युएसएका एक सफल कप्तान, कुनै जमानामा इन्डियाको लागि क्रिकेट खेलेका थिए सौरभ। युएसए क्रिकेटको लागि अहिले इन्स्पेक्टर साबित भएका छन्। मिस्टर सौरभले ब्याटिङतर्फ 13 ओडिआई म्याचमा 79 रन बनाइसकेका छन्। बोलिङ अलराउन्डर सौरभ नेत्रवालकर 13 ओडिआई म्याचमा 19 विकेट हात पारिसकेका छन्। उनको बेस्ट बोलिङ स्पेल 32 रन खर्चेर 5 विकेट हो, जुन उनले युए विरुद्ध हात पारेका थिए। अब पालो तपाईँको साथीहरू, भिडियो लाइक गर्नुहोस्। केही अझ असरदार खेलाडीहरू छुटे कि, यदि छुट्यो भने कमेन्ट गर्नुहोस् र यो पनि कमेन्ट गर्नुहोस् कि तपाईँले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। बाँकी हालचाल बवाल लिएर म अर्को भिडियोमा आउने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई राम राम भन्नुहोला, सब्स्क्राइब गर्नुहोला अनि बेल आइकन प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा तिता मिठा भिडियो बिल्कुल मिस हुने छैनन्। अहिलेलाई गुड बाई, टेक केयर।